कफी पनि त्यही सिधा भन स्ट्रेट भन है यस्तो गरेर यो माटो झाट यताको ओके ओके ल ओके ल छोड्दे डन अब त्यो लिएर आइजाउँ अब अझै के त्यहाँ राख होला त्यहाँ एकछिन वेट अब स्लोली स्लोली अँ ल एभोकाडो प्लान्ट भइरहेछ एभोकाडो प्लान्ट केटाले आज 17 अगस्त 2024 लोकल टाइम 4:25 गरिरहेछ शनिबारको दिन टिपेर फाल त्यो खुम्ले किरा भन्छ नेपालीमा सिगरेट हो ओके ल चाङ्गे एयरपोर्ट पार्क सास्पिले भ्यालीको यो दृश्य पुरै केटाले प्लान गर्दैछ ओके गुड एकदम ठिकठाक छ भाइहरू क्या ओके गुड या से समथिङ बेटा कस्तो फिल भइरहेछ राम्रो राम्रो भइरहेछ ओके अब नेक्स्ट अर्को एनी चेन्जेस बाइस मैला छ त्यहाँ फुटबल फिल्डमा त्यो मिटियोलोजिस्ट स्टेसन बनायो नयाँ खोइ हेर्थ्यो अब सिधै अब ल्यान्डस्लाइड भयो हाम्रो घरको निर हाम्रो चाहिँ वाटर रिसोर्स पोइन्टको या प्रेसन के डिफरेन्स यहाँ डिफरेन्स भयो गाउँमा आउँदा सेम कुरा हो आज 17 अगस्त 2024 साल अहिले माने भने यो गोदाम घरको चौरीमा हामी हिँडिराखेका छौँ हामी यतिखेर स्कुल होलिडेमा यहाँ आएर चाहिँ यो ग्राउन्डमा चाहिँ भलिबल खेल्ने ठाउँ हो अब यहाँनिर त्यो लुगामा टाँसिन्छ ल माने भने ल ड्याङ्की ड्याङ दिँदैछ केटाहरू मिठो छ केटा प्रेसन मिठो छ हो ल खाँदैछ आज इन्जोय लिइरहेछ लोकल टाइम 7:50 गइराखेको छ आज अगस्त कति तारिक 16 तारिक 2024 सालको बिहानीमा बेटा केही छ मिठो छ पिरो छ छैन ओके ल गुड इन्जोय लिँदैछ भरपुरका साथमा रोसी खोलामा चाहिँ पछाडि चाहिँ रोसी खोला बगिरहेछ रोसी खोलामा चाहिँ सर र